जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पर्वत जिल्ला फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्मा। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। धन्यवाद। मेयर साहब, तपाईँ निर्वाचित हुनुभएको पनि करिब 3 वर्ष भयो। 3 वर्ष आफूले गरेका कामहरू सम्झिनुहोस् न, कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामदेखि? अब समय त निरन्तर तपाईँ र म यहाँ बस्दै गर्दा नि गइरहेको छ। पास हुन्छ त्यो थाहा नै छ होइन, 3 वर्ष क्रस भइसक्यो। अब तपाईँलाई भन्दाखेरि म फलेवास नगरपालिकाको मेयर निर्वाचित भइसकेपछि जो दृष्टिकोण बनाएर हामी अगाडि बढ्यौँ, त्यो दृष्टिकोण अनुसार स्वाभाविक रूपमा जो सिद्धान्त बनाइन्छ, सिद्धान्त अनुसार व्यवहारमा त ठक्कै मेल त खाँदैन। बनाएअनुसारको चाहिने जो कार्यक्रम छ, कार्यदिशा छ, त्यो अनुसार हामी करिब नजिक पुगेको र काममा तपाईँको एकछिन पनि नछोडिकन निरन्तर काम गर्दाखेरि सन्तुष्टि प्राप्त भएको छ। निर्वाचनको बेला चाहिँ घोषणापत्र अवश्य पनि जारी गर्नुभयो होला। त्यो जनतासँग गरेको एक खालको बाचा पनि हो। त्यो बाचा चाहिँ कतिको पुरा गर्दै हुनुहुन्छ? 5 वर्षमा एउटा हातमा घोषणापत्र, अर्को हातमा हामीले गरेको काम देखाउन सकिन्छ। तर स्वाभाविक रूपमा फेरि यो भन्दै गर्दाखेरि यसले मात्रै सबै अब्स्टेकल गरौँ त भन्ने कुरा आउँछ। समय चाहिँ गतिशील छ। यो अहिले तपाईँमा कुरा गर्दै गर्दा पनि जो कोरोना भाइरसको महामारीको दूरी कायम गरेर बोलिरहेका छौँ, यो कोरोना भाइरसले जो अर्थतन्त्रमा, बजेटमा र समग्र काममा प्रभावित गर्यो। यसले हामीलाई जुन सोचका साथ, जो उत्साहका साथ काम गतिका साथ भइरहेका थिए, त्यसलाई सुरुका दिनमा ठुलो ठेस लगाउने काम गऱ्यौँ। अब यसलाई रिकभरी गर्नको निम्ति अब सुरुकोदेखि अहिले बढ्दैछ। अब त्यही अनुसारको चाहिँ खर्च व्यवस्थापनदेखि लिएर नसोचेका चिजहरूमा जानुपर्ने स्थिति बन्न सक्छ। त्यसैले विकास निर्माणभन्दा जनताको जीव ज्यान ठुलो हो। त्यो जीव ज्यान बचाउने, रक्षा गर्ने त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। त्यसमा पनि हामीले निर्वाचनको बेला यो सोचेका थिएनौँ नि, यो विपद पर्ला भनेर सोचेका थिएनौँ। त्यो पनि त्यता छुट्याउँदा बजेट र सँगसँगै काम प्रभावित हुँदाखेरि ठ्वाक्कै हामीले तपाईँले भने जस्तै घोषणापत्र अनुसारको सयका सय गर्न नसकिन सक्छ। तर हामी पछि पाइपलाइन जुन हिसाबले निर्माण गरेका थियौँ, त्यो पूर्ण रूपमा कार्यान्वयन हुँदाखेरि हामीले सोचेको सपना पुरा हुन्छ भन्ने मलाई लाग्दछ। कोरोनाको कुरा जोडिहाल्नुभयो। कोरोनाको महामारीले अहिले विश्व आक्रान्त छ। नेपाल पनि दिन प्रतिदिन नेपालमा कोरोना सङ्क्रमण चाहिँ वृद्धि दर बढी नै छ। अवश्य पनि तपाईँको नगरपालिका पनि अछुत रहन त सकेन होला। कोरोना महामारीसँग लड्नका लागि के गर्नुभयो, के गर्दै हुनुहुन्छ? अब सुरुको दिनमा जतिखेर कोरोना नेपालमा 2 जनालाई देखियो, अनि त्यसपछि हामी चैत 10 गतेबाट जो लकडाउनमा जाने स्थिति बन्यो, त्योभन्दा पूर्व हामीले थुप्रै खालका गतिविधिहरू एक्सिस गऱ्यौँ। तपाईँलाई थाहा छ, फलेवास नगरपालिकाले रचनात्मक र तपाईँको सृजनात्मक र नयाँ खालका चाहिँ निरन्तरतामा नयाँ नवीनतम ढङ्गका कामहरू गर्दै गर्दाखेरि यो चिजलाई पनि कोरोना भाइरसले सपोर्ट गरेको छ। हाम्रो प्रोग्रामले हामीले घोषणा गरेका छौँ, समग्र विकास भए पनि समग्र मानवको सभ्यता भएन भने, मानवलाई तपाईँको एक खालको सोच आएन भने तपाईँको त्यो विकास तपाईँको अपाङ्गता हुनसक्छ। त्यसैले फलेवास नगरपालिकाले भनेको छ क्लिन फलेवास, ग्रिन फलेवास। यसको अर्थ हुन्छ 70 वटा सूचकहरू छन्। तपाईँको घरको भान्सा कोठा, बस्ने सुत्ने बिस्तारा बस्ने चाहिँ कोठादेखि लिएर आँगनदेखि पिँढीसम्म, बाटोदेखि समग्र टोल हुँदै, अनि त्यसपछि विद्यालय वार्ड हुँदै समग्र क्लिन वाल ग्रिन वार्ड, क्लिन होम ग्रिन होम, क्लिन टोल ग्रिन टोल, क्लिन विद्यालय ग्रिन विद्यालय, क्लिन नगर ग्रिन नगर। यसरी सबै स्ट्रक्चर कुराहरू ती सूचकाङ्क पुरा गर्दै गर्दाखेरि एउटा सभ्यता सहितको तपाईँको चाहिँ सफा सुग्घर सहित एउटा सभ्यताको विकास हुने। त्यो सभ्यताले यस्ता खालका महामारीहरू पनि स्वाभाविक रूपमा तपाईँको त्यसलाई तपाईँको चाहिँ नि लड्न सक्ने थप चाहिँ नि इम्युनिटी पैदा हुने, तपाईँको हात
साबुन पानीले धुने भनेर अहिले भनिरहेको छ। हामीले त्यो बेला क्लिन फलेवास ग्रिन फलेवास अन्तर्गत पर्छ। सफा सुग्घर बस्ने त्यो त्यही बेला पर्छ। तपाईँको घरदेखि लिएर सारा हिसाबले जानुपर्छ भनेर जुन खालको अनिवार्य करेसाबारी, तपाईँको अर्ग्यानिक तरकारी खाने, अर्ग्यानिक तपाईँको चाहिने खाना खाने, कम्तीमा पनि एउटा घरमा अनिवार्य एउटा करेसाबारी होस्, फुलको चाहिँ जस्तो छ घर त्यस्तै खालको मतलब बगैँचा होस्, आउँदै गर्दा एउटा सुगन्ध फैलाओस्। त्यो धनीले मात्रै गर्नु भन्ने छैन, गरिबले नि गर्न सक्छ। सिजनल तरकारीको चाहिँ नि बिउदेखि लिएर समग्र चिज जो चाहिँ हामीले त्यो चाहिँ चिजलाई जोडेर आएका थियौँ, त्यसले यो तपाईँको चाहिँ नि यो जो कोभिडको महामारीले पनि त्यस्तो प्रोग्रामले सपोर्टिङ गर्यो। जो सरकारले माथि घोषणा गर्यो यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा, त्यो ती चिज कार्यक्रमले हामीलाई जोड्दै थियो। त्यसले हामीलाई त्यतैतिर हामीले जोड्दाखेरि सजिलो पनि भयो। अनि हामीले भन्यौँ कि सुरुमा तपाईँको चाहिँ कोरोना भाइरसको सन्दर्भमा कुरा गर्दाखेरि कि चीनबाट सुरुमा वुहानका विद्यार्थीहरू ल्याउँदा तपाईँ देख्नुभयो, ती विद्यार्थीहरू राख्न त्यो सोसाइटी मानेन। सुरुका नयाँ चिज कसैले नै मान्दैन। त्यति बेला त्यो गर्दाखेरि अलिक टाढै राख्ने, हाम्रोमा नराख्ने, हाम्रो भन्ने हाम्रो बाहेक कहाँ छ यो संसारमा, हाम्रो बाहेक त कहीँ पनि छैन। जङ्गलमा जानु पर्यो, समुदायमा भएन। हाम्रो बाहेक हुँदैन। आफू सुरक्षित अर्कालाई असुरक्षित देख्ने जो परम्परा यद्यपि अहिले पनि छ, यो परम्परालाई हामीले सुरुबाट भन्यौँ फलेवास नगरपालिकाले। अब कोरोना भाइरस टोल जवाबदेही भएन भने, हरेक घरमा राख्न सकिएन भने यो महामारी अन्त्य हुन सक्दैन। यो अहिले 2-3 महिनामा यो अन्त्य हुने चिज होइन। पिसिआर टेस्टको चाहिँ अवस्था, आइसोलेसनको अवस्था म भन्दैछु। अनि त्यसपछि 87वटा टोल विकास समितिलाई जवाफदेही बनायो। बाहिरबाट आएका मान्छेलाई टोलको निगरानीमा, वार्डको निगरानीमा, सम्भव भएको घरमा छुट्टै, नत्र टोलले बनाएको क्वारेन्टाइनमा राख्ने जुन खालको अवधारणा बनायो, त्यो अवधारणाले गर्दाखेरि एउटा खालको तपाईँको कोरोना सङ्क्रमण हुन सकेन हाम्रो नगरपालिकामा। र अनि सँगसँगै बाहिरबाट आएका मानिसहरूलाई कि हामीले सदरमुकाम र हाम्रो थुप्रो सबै पालिकाको लगानी छ र संयुक्त 7वै पालिकाले हामीले चाहिँ के गर्यौँ भन्दाखेरिमा जिल्लामै राख्यौँ। बाहिरबाट आएको मान्छेलाई कोरोना पोजिटिभ आएकोलाई आइसोलेसन हामीले बनायौँ। हामी 7वै पालिकाले मिलेर त्यहाँ आइसोलेसन बनायौँ। अनि नेगेटिभ आएकोलाई चाहिँ नि गाउँमा लाने गर्दाखेरि कोरोना फैलिन सकेन। जब लकडाउन खुला हुँदै गर्दाखेरि स्वाभाविक रूपमा मानिसहरू आमजाम यति जो चलाइमान हुन्छ, चलाइमानमा तपाईँ एउटा नगरपालिका एउटा वार्डले लक गर्दैमा यो समाधान हुन सक्दैन। त्यसमा अब यसैसँग हामी बाँच्ने भएको, यसैसँग सङ्घर्ष गरेर यसका चाहिँ नि योसँग लड्ने शक्ति हामीसँग पैदा नगरेसम्म यो खालको चाहिँ नि अन्त्य होला जस्तो मलाई लाग्दैन। त्यही कारण अझै पनि हामी ती स्वास्थ्य मापदण्डमा उच्च सतर्कता अपनाउँदै हाम्रा कामहरू त्यही मनोविज्ञान, अब पहिलाको जस्तै ढङ्गले काम गर्छु, पहिलाका जस्तै कार्यक्रम गर्छु, पहिलाको स्टाइलले सबै गर्छु, अब हुँदैन। नयाँ हिसाबले अब पुनर्गठन भयो। सबै काम धन्दाहरू, हाम्रा चाहिँ परम्पराहरू, हाम्रा सामाजिक कार्यहरू, हाम्रा अरू सम्पूर्ण निर्माणका कामहरू पनि अलि नयाँ ढङ्गले यो कोरोनाले नयाँ हिसाबले पुनर्गठन गरेका छ। त्यो हिसाबले हाम्रा चाहिँ पुनर्गठित कामहरू अगाडि बढाउँदै पर्छ र त्यो हिसाबमा हामी समायोजन भएर जानुको विकल्प आएको छैन। त्यस कारण हामीले तपाईँको सुरुका दिनमा हामीले समग्र हिसाबले स्याम्पलिङ पिसिआर गऱ्यौँ। अब पिसिआर पनि कसलाई गर्ने अब भन्नुहोस् त। अब पिसिआर भन्छ, अब अलिअलि लक्षण नदिएको मान्छेलाई पिसिआर गर्दा त कुन साइडमा गर्ने? हामीले पहिला चाहिँ स्याम्पलिङ गऱ्यौँ, स्याम्पलिङमा देखिएन। अब तपाईँको चाहिँ कसलाई समात्नुहुन्छ? अब चाहिँ जब समाज चाहिँ खुला रूपमा लकडाउन भएन भने अब त्यसलाई अलिअलि केही साङ्केतिक हिसाबमा देख्यो भने हामीले पिसिआर गरेर हामीले त्यसलाई बस्ने बन्दोबस्ती सङ्घ सरकारले नि भनेको छ। हामीले एउटा चाहिँ तपाईँको आइसोलेसन जो 5 बेडको कोरोना अस्पताल जो जिल्लामै छ, हामी चाहिँ करिब 100 बेडको हामी 7वै पालिकाले मिलेर बनाएका छौँ कुस्मामा। यी सबै चिज हेर्दाखेरिमा तपाईँको चाहिने हामी त्यसमा पनि सचेत छौँ। र त्यो अहिले फेरि तत्काल औषध ननिक्लेको हुनाले हामी तपाईँको चाहिने अझै पनि हामीले अनुरोध गरेका छौँ हस्पिटलहरूलाई डेडिकेट तपाईँको 50% हिसाबले 50% कोरोना सङ्क्रमित बिरामीहरू राख्ने, अरू बाँकी गर्ने र चाहिँ हरेक पालिकाले पनि त्यसलाई गर्दाखेरि यो समाधान भएर जान्छ। यो महामारी हामीले ल्याएको होइन, यो चाहिँ आइरहेको छ, यसलाई सामना गर्नुको विकल्प छैन। मेयर साहब, अलिकति चलिरहेको कार्यक्रमको विषयमा पनि कुरा गरौँ न। बहुउद्देश्य नर्सरी स्थापना तथा सञ्चालन चाहिँ कार्यक्रम ल्याउनु भएको रहेछ, त्यसको विषयमा अलिकति बताइदिनुहोस् न, के हो? यस्तो छ, बहुउद्देश्य मात्र होइन, हामीले फलेवास नगरपालिका वास्तवमा 11 वार्ड छ, 11 गाविस मिलेर बनेको नगरपालिका हो। सुरुका दिनमा कि फलेवास नगरपालिकाले आफ्ना विकासका अवधारणाहरू, विकासका आयामहरू अगाडि बढ्दाखेरि अन्यत्र पालिकाको सन्दर्भमा म यो टिप्पणी गर्दिनँ कि आज फलेवास नगरपालिका हामीले प्रष्ट भनेका छौँ वार्डहरू सेवा केन्द्र हुन्,
नगर विकासको गवर्न गर्ने त्यो चाहिँ केन्द्र हो। त्यसैले तीको हिसाबले र अल्पकालीन मध्यकालीन दीर्घकालीन हिसाबका प्लानिङहरू गराइयो भने मात्रै अहिले जुन खालको चाहिँ विश्वास तीन तहको सरकार छ त्यो सबैभन्दा जवाफदेही र नजिकको सरकार स्थानीय सरकार जो देख्न सकिन्छ सुन्न सकिन्छ त्यो सरकारलाई नि त्यो सरकारले जवाफदेही भएर जनताका चिजहरू कामहरू गर्नुपर्छ भन्ने ठानेर हामीले चाहिँ पूर्वाधारको सन्दर्भ क्षेत्रमा हामीले फलेवास नगरपालिकालाई लिङ्कअप गर्नको निम्ति हामीले गलकोटदेखि देवीस्थान हुँदै पोखरा जोड्ने एउटा चाहिँ मार्गको चाहिँ अब जो दृष्टिकोण अगाडि ल्यायौँ। फलेवासभित्र हामी त्यो 11 मिटर क्लियर पनि गऱ्यौँ र बाँकी अहिले प्रदेश सरकार हामी साझेदारी गरेर सँगसँगै साझेदारी गरेर त्यसलाई अब पिचको हिसाबमा अगाडि बढिरहेको छ, काम हुँदैछ। फलेवास नगरपालिकालाई समथलदेखि लिएर त्यहाँ दुई तिनवटा तहका भूगोलहरू छन्, 3टा चक्रपथमा विभक्त गरेका छौँ। सँगसँगै त्यसले गर्दाखेरि र ती गाविसहरू मिलेर बनेका नगरपालिका, पहिले नगरपालिका थिएन, 11वटा गाविसलाई एउटा मनोविज्ञानमा ढाल्नु, फलेवासमा ढाल्नु र बाहिर ती 11वटा गाविसका मानिसहरू, स्थापिका गाविसका मानिसहरू, अहिले वार्ड छ ती मानिसहरू तपाईँको चाहिँ नि सेन्टरमा सेवा प्रवाह गर्नको निम्ति आउनको निम्ति 3टा चक्रपथ, त्यसलाई चाहिँ भित्री चक्रपथ, बाहिरी चक्रपथ र न्युक्लियस चक्रपथ गरेर त्यसलाई लिङ्क अप गरेर हामीले एउटा प्लानका साथ अगाडि बढाएका छौँ। पूर्वाधारको सन्दर्भमा आय आधारको सन्दर्भमा हामीले के भनेको छ भने कृषि पशु 1 वार्ड 1 कृषि फर्म, 1 वार्ड 1 पशु फर्म, 1 वार्ड 1 महिला उद्योग, 1 वार्ड 1 तपाईँको चाहिँ नि के अरे पशुपालन, हामीले कम्तीमा पशु फर्म, यसरी तपाईँको चाहिँ नि चिज गरेर कम्तीमा 50वटा भन्दा कम चाहिँ पशु मानिसले नपालोस्, त्यसले मात्रै व्यावसायिकता गर्न सक्छ समूहमा। कम्तीमा 10 रोपनीमा तपाईँको चाहिँ मतलब चाहिँ तरकारीहरू नगदे बालीहरू लगाओस्, त्यसले मात्रै त्यहाँ इन्कम दिन सक्छ। र तपाईँको चाहिँ हामीले भनेका छौँ कि 1 बस्ती 1 उत्पादन, कम्तीमा 200 रोपनीमा तपाईँ एउटै खालको चिजहरू लगाउनुहोस्। सुन्तला, कागती लगाउने हो कि कफी लगाउने हो कि अरू के लगाउने हो, पकेट क्षेत्रहरू पनि बनाउँदै हुनुहुन्छ। पकेट हामी 2 ठाउँमा पकेट बनायौँ। 1 बस्ती 1 उत्पादन, 200 रोपनी। सुरुमा मानिसहरूले यसलाई उडाए, 200 रोपनी यो तराइयो भने अहिले तपाईँको 2 ठाउँमा 200 रोपनीमा, शङ्कर पोखरीको तपाईँको चाहिँ नि मल्याङदी एरियामा अहिले 200 रोपनीमा सुन्तलाहरू छन्, थानामौलमा सुन्तलाहरू बनिरहेको छ। अनि त्योभन्दा तल वार्डमा चाहिँ नि 10 रोपनीमा चाहिँ तरकारी फर्महरू, अनि कम्तीमा तपाईँको चाहिँ महिलाहरूको चाहिँ आय आर्जन गर्नको निम्ति तपाईँको चाहिँ के छ भन्दाखेरि स्वाभाविक रूपमा पर्सेन्टेज त स्वाभाविक छ, जब अर्थतन्त्रसँग जोडिएन भने त्यो हुँदैन। त्यही कारण हामीले छुट्टै 1 वार्ड 1 महिला उद्योग भनेर हामीले त्यो गरेका छौँ। देवीस्थानमा सिलाइ कटाइ उद्योग सुरु भएको छ। त्यो पाङराङमा तपाईँको चाहिँ नि के अरे कुर्गामा त्यही दुधबाट उत्पादित भएको चिजहरू बेच्नको निम्ति महिला दिदीबहिनीहरू कसिरहनु भएको छ। खानी गाउँमा तपाईँको चाहिँ नि स्वाभाविक रूपमा त्यो घरेलु हिसाब र बन्ने चाहिँ एउटा ढाका सिलाइ उद्योग कारखाना बनाएको छ, हामीले त्यसलाई सपोर्ट गरेका छौँ। त्यो हिसाबले अहिले 2000 लिटर दुध दैनिक फलेवासबाट मतलब बाहिर पोखरा बिक्री वितरण भएको छ। यसरी आय आर्जनमा जोडेका छौँ। र सँगसँगै हामीले भनेका छौँ टनेल हाम्रो, तपाईँको उत्पादन तपाईँको है, बिरुवा हाम्रो, फल तपाईँको। यो हिसाबले हामीले समग्र हिसाबले कृषि पशु क्षेत्रलाई त्यसलाई अगाडि नलैसँग त्यो सम्भावना छैन विकासको हिसाबले भनेर हामीले भनेका छौँ। अनि यहाँको ठुलो कार्यक्रमको सन्दर्भमा पनि हामीले फलेवास नगरपालिका 620 मिटरको उचाइदेखि 2266 मिटर 2259 मिटरको उचाइमा छ। हामीले 620 मिटर जो काली गण्डकी छ, त्यो काली गण्डकीलाई हामीले जलाशयुक्त परियोजना बनाउनुपर्छ भनेर हामीले सुरुमा फलेवास नगरपालिकाले इनिसिएसन गर्यो। त्यो जलाशयुक्त परियोजना आसपासका 5-7वटा हामी पालिकाहरू बसेर हामीले त्यो सम्भव छ भने 1000 मेगावाट निकाल्न सम्भव छ भन्दै गर्दाखेरि त्यो हामीले प्रदेश सङ्घमा बुझाउँदै गर्दा अहिले विद्युत विकास विभागले त्यसलाई हामीले सुरुको वर्षमा पहिलो कार्यकालमा पहिलो वर्षमा हामीले यो कुरा उठान गर्दै गर्दा अहिले त्यसको चाहिँ नि सुरुमा सामान्य स्टडी भयो। अहिले समग्र चाहिँ होल स्टडी गर्नको निम्ति 6 करोड 50 लाख छुट्टिएर त्यहाँ चाहिँ अध्ययन हुँदैछ। 800 मतलब चाहिँ 44 मेगावाट उत्पादन हुने सम्भाव्यता देखिएको छ। त्यसको समग्र अध्ययन हुँदैछ। त्यो पनि हामीले उठान गरेको पर्यटकीय हिसाबमा हामीले भनेका छौँ कि तपाईँको चाहिँ नि उचाइमा जो पहाडी क्षेत्र छ, वार्ड नम्बर 1, 2, 3, 7 त्यो एउटा पकेट छ। तपाईँको 8, 7 अनि त्यसपछि के अरे 10, 11 एउटा खालको उत्पादनको हब छ। अहिले मैले भनेको पर्यटकीय हिसाब छ। अनि 4, 5 र 6 एउटा बस्ती आवास क्षेत्र विकास गर्ने 3वटा मनोविज्ञान बोकेको जो नगरपालिका हामीले त्यही हिसाबले पर्यटनको क्षेत्र, बस्तीको क्षेत्र, उत्पादनको क्षेत्र जोडेका छौँ। हामीले माथिमा भनेका छौँ कि स्वाभाविक रूपमा डहरेको लेक छ, त्यो पर्यटकको निम्ति सबभन्दा महत्त्वपूर्ण छ कि 2259 मिटर उचाइमा जो नीलकण्ठ पहाड असाध्यै हेर्दै मनमोहक, यतातिर शेरबारीको होमस्टे छ, यतातिर तपाईँको चाहिँ फलेवासतिर के तपाईँको चाहिँ नि मगर दाजुभाइहरूले चलाएको एउटा चाहिँ
मनमोहक होमस्टे छ, त्यहाँ नजिकै मनमोहन शान्ति बाटिका छ। अनि बाहाडुङ्गामा तपाईँको चाहिँ नि हामीले एउटा त्यसलाई बेस क्याम्प बनाएर वृद्धहरू बस्ने मिलन केन्द्रसहित एउटा चाहिँ मनमोहक दृश्य डहरेको लेखलाई पर्यटकीय रूपमा हामीले विकास गरिरहेका छौँ। तलको चाहिँ नि समथल फलेवासको समथल एरिया पर्यटकीय इलाकाहरूमा चाहिँ संरचना बनाउने कामहरू चाहिँ प्रवर्धनका लागि त्यो कामहरू पनि भटाभट अघि बढिरहेको छ त भनेपछि तपाईँ यो कुरै गर्दाखेरि पहिलो विचार ल्याउनु पऱ्यो, त्यसपछि त्यसका कामहरू पदमार्गहरू बन्ने। तपाईँ त्यो पर्यटकीय एरियाको फेदमा मनमोहन शान्ति बाटिका एउटा सबभन्दा हाई एल्टिच्युड करिब 2200 मिटर मतलब चाहिँ उचाइमा ठुलो एरिया लिएर हामीले त्यो शान्ति बाटिका बनाउँछौँ। एकचोटि जाउँ, हामी पनि जाउँ, सबैलाई आह्वान गरौँ, म आह्वान गर्छु त्यो शान्ति बाटिका हेर्नको निम्ति, डहरेको क्षेत्र हेर्नको निम्ति। स्थानीयको सहभागिता चाहिँ कस्तो छ? स्वाभाविक रूपमा स्थानीयको सहभागिता भइ नै हाल्छ नि। त्यसले स्वाभाविक पर्यटन आइसकेपछि त्यसले आर्थिक क्षेत्रमा नै एउटा कायाकल्प गर्न सक्छ। जब बाहिरका मानिस आउँछ त्यहाँ किनेर खाने हो, बस्ने हो, हेर्ने हो, त्यहाँ त त्यो चिज त्यो पैसा त गाउँमा जान्छ नि। अवश्य त्यो दुध बिक्री हुन्छ, त्यहाँ तरकारी बिक्री हुन्छ, त्यहाँ भात बिक्री हुन्छ, त्यहाँ चिया बिक्री होला, त्यहाँ बस्नु पर्ला, सबै हिसाबले चाहिँ चिजहरू त गाउँमा रिलिज हुन्छ। अर्को कुरा मैले एउटा चाहिँ नि जोड्न सक्छ। तपाईँले भने जस्तै अब नर्सरीको भाउ हरेक घरमा एउटा चाहिँ करेसाबारी हामीले भनेका छौँ अर्ग्यानिक रूपमा खानुहोस्, भइराखेले त भयो, नभएकाले त्यसलाई अनिवार्य रूपमा हामीले पहिलो वर्ष बिउ सपोर्ट गऱ्यौँ। र अहिले त तपाईँको चाहिँ नि नर्सरी गर्नको निम्ति तपाईँको चाहिँ नि जनताहरूलाई पनि हामीले स्वाभाविक रूपमा तपाईँको चाहिँ हामीले त्यसलाई फन्डिङ गर्ने, साझेदारी गर्ने गरेका छौँ। यसरी समग्र हिसाबले त्यहाँका कोटहरू जो डहरेको क्षेत्र सँगसँगै लिमीकोट, पुरकोट होइन लगायतका थुप्रै कोटहरू छन्, ती कोटलाई संरक्षण गर्ने र आयार्जन अगाडि बढिरहेका छौँ। र फलेवासलाई एउटा सुखी र समृद्धि बनाउनको निम्ति अविचल ढङ्गले लागेका छौँ। फेरि 3 वर्षमा सबै हुन्छ हुँदैन, कतिपय रूपमा पाइपलाइनमा अगाडि बढ्छ, अल्पकालीन कामहरू निर्माण भएका हुन्छन्, जो दूरगामी महत्त्व बोक्ने कामहरू त त्यो दृष्टिकोण त्यसलाई लाग्छ नि, लामो समय लाग्छ। अब शिक्षाको कुरा सुन्दै गर्दा तपाईँलाई म भन्न चाहन्छु 31 सालमा चाहिँ आधारभूतदेखि प्राथमिक तहको निःशुल्क होइन भएको, आज कति साल भयो? 77 साल भयो। 77 सालमा निःशुल्क कति छ भन्नुहोस् त? आधारभूत तहसम्मको अनिवार्य तथा निःशुल्क भनेको छ। त्यो त गाह्रो रहेछ नि, चेन्ज हुने कुरा एकैचोटि त सम्भव छैन। शिक्षाको गुणस्तर विकास गर्नका लागि चाहिँ तपाईँहरूले छुट्टै प्रयास केही गरिरहनु भएको छ कि? ठिक छ, हामीले गरेका छौँ। शिक्षाको सन्दर्भमा मलाई लाग्छ आधारभूत तहदेखि माध्यमिक तहसम्मको जो शिक्षा छ त्यो शिक्षा स्थानीय तहलाई दिएको छ संविधानले। कसैको चाहिँ दयामा आशीर्वाद होइन, तर यो दिएको चिजलाई पनि निर्वाध ढङ्गले हामीले काम कति गरेका छौँ, माथिबाट चाहिँ नि त्यसलाई चाहिँ अवरोध कति भएको छ भने त समीक्षा गरौँला। पहिलो कुरा हामीले गर्नु पऱ्यो। त्यस कारण हामी आइसकेपछि सुरुमा भन्यौँ शिक्षा ऐन, शिक्षा नियमावली बनायौँ, त्यसका चाहिँ चिजहरूलाई चाहिँ कामहरू अगाडि बढायौँ। र हामीले भन्यौँ कि यहाँ तपाईँको अलिपुरतिर गएपछि अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अङ्ग्रेजी आफैमा महत्त्वपूर्ण होइन, आफ्ना बाबु नानीहरूलाई अङ्ग्रेजी पढाउनुको निम्ति बोर्डिङ पढाउने, अनि अङ्ग्रेजी केही पनि होइन भन्ने पनि होइन। अब अङ्ग्रेजी पनि चाहिन्छ, नेपाली त हामी नेपाली नै हो, त्यो महत्त्वपूर्ण भाषै हो। कम्तीमा चाहिँ हामीले एक कक्षाबाट हामी आइसकेपछि एक कक्षाबाट सुरु गरेर तपाईँको चाहिने अहिले 4 कक्षासम्म सबै सामुदायिक विद्यालयमा अङ्ग्रेजी पठन पाठन हामीले सुरु गरेका छौँ। हामीले टिचरहरूलाई ट्रेनिङ हामीले 3 महिना जति हामीले ट्रेनिङ गऱ्यौँ। निरन्तर रूपमा त्यसलाई चाहिँ नि हामीले हरेक 14वटा सेन्टर बनाएका छौँ। टिचरहरूलाई चाहिँ नि अनुशिक्षण गर्नको निम्ति त्यहाँका चाहिँ लिडर्सहरूलाई त्यो जिम्मेवारी लगाएका छौँ, जो ट्रेनिङ दिनुभएको छ। त्यसले गर्दा एउटा शिक्षाको चाहिँ नि एउटा महत्त्वपूर्ण चेन्ज भएको छ। व्यवस्थापन समिति हाम्रो ऐनअनुसार बनेको छ प्रधानाध्यापकको सन्दर्भमा र अरू समग्र सन्दर्भमा। जबसम्म शिक्षा परिवर्तन हुँदैन तबसम्म अरू चिज हुन्न भनेर हामीले शिक्षालाई एउटा टाई अफ गरेर लाने र शिक्षालाई अलि थप बढी प्रभावकारी बनाउनको निम्ति कि चाहिँ निजी बोर्डिङको विरोध गर्न पर्यो, निजी बोर्डिङ छोडेर पनि सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने वातावरण बनाउनको निम्ति हामीले त्यो अगाडि गरेका छौँ। अहिले एउटा चाहिँ आशाको दियो फैलिएको छ कि श्रीमान तपाईँको विदेश, सासू ससुरा घर, अनि चाहिँ बुहारी छोराछोरी लिएर बाहिर बस्ने जो परिस्थिति छ त्यो अन्त्य गर्छौँ भनेर भनेको थियो निर्वाचनको बेलामा। त्यो करिब अन्त्यको दिशामा छ। अहिले चाहिँ गुणस्तर हिसाबले पढाइहरू सुचारू गर्ने तहका कामहरू हामीले अगाडि बढाएका छौँ। अर्को महत्त्वपूर्ण कुरा जनताको प्रत्यक्ष चाहिँ आयसँग जोडिने कुरा म गर्न चाहेँ। सहकारी क्षेत्र अहिले नगरपालिकालाई नै यो सहकारी चाहिँ अभियान पनि अघि बढाउन राज्यले जिम्मा लगाएको अवस्था हो। सहकारी क्षेत्रलाई अघि बढाउन चाहिँ के गर्दै हुनुहुन्छ? यस्तो छ, तपाईँले भनेको सहकारी क्षेत्रलाई अगाडि बढाउनको निम्ति हामीले साँचो जनतालाई एकको लागि सबै, ती सबै फेरि त्यो
एकजनाको लागि सबै मिलेर छरेलिएका पैसाहरू सानसानो रूपमा तपाईँको बाहिर चाहिँ ठुलो ब्याज काटेर जान नपाओस्, आफ्नै चाहिँ छिरेलिएको पैसा आफूहरू मिलेरै गर्न पाइयोस् भन्ने हेतुले सहकारीहरू निर्माण भएको छन्। त्यो गरिबीको अन्त्यको एउटा चाहिँ ठुलो माध्यम पनि हो त्यो सहकारी। ती सहकारीहरू स्वाभाविक रूपमा त्यसलाई चाहिँ नि त्यस्ता मान्छेहरू समूह बनाएर खोल्ने, त्यसलाई दर्ता गर्ने, त्यो हिसाबमा काम गर्नको निम्ति जस्तै अहिले तपाईँले भने नि यी सहकारी मार्फत कृषि फर्म, पशु फर्म, इभन तपाईँको चाहिँ नि बस्ती एक उत्पादन अनि त्यसपछि महिला उद्योग लगायतका जति पनि चिजवस्तुहरू छन् ती चिजलाई सहकारीबाट जोडेर जानुपर्छ भन्ने हिसाबले हामीले ती कामका थालनीहरू गरेका छौँ। त्यो अगाडि बढाएका छौँ। त्यो सहकारी चाहिँ अपनत्व फिल हुन्छ त्यो गरेका छौँ। त्यति मात्र होइन, आय आर्जन तपाईँले सोध्नुभयो, हामीले भनेका छौँ हामी तपाईँको यो समाज समग्र हिसाबले परिवर्तन गर्ने नाममा हामी गणतन्त्र ल्याएको। हामीले म चाहिँ 5 वर्षको निम्ति के अरे मेयर बन्ने, मेयर भएर तपाईँको चाहिँ नि अथवा गाडी चढ्ने अथवा शक्तिको प्रयोग गर्ने, त्यहाँ बजेट बाँड्ने ठुलो कुरा होइन। बजेट त तपाईँको चाहिँ के अरे कर्मचारीले पनि बाँडि नै हाल्छन्। प्रधानमन्त्री नहुँदा पनि मन्त्री परिषदको अध्यक्ष खिल्लादेवीले मुलुक चलाउनुपर्छ। मुलुक चलाउने ठुलो कुरा, कसरी चलाउने, कसरी गभर्न गर्ने एउटा फिलोसफी हुन्छ कि हामी समाजवादमा मुलुकलाई लाने भनेका छौँ। अब तपाईँको चाहिँ मान्नुहोस् आज सबभन्दा वर्गीय रूपमा रहेको बाजा बजाउने दाई, आरनमा काम गर्ने दाईहरू, बाटोमा काम गर्ने ती दाजुभाइ दिदीबहिनीहरू आज असङ्गठित मजदुर व्याप्त मात्रामा छन्। त्यसको खोजी कहाँनिर भने सक्दाखेरि खुट्टा मतलब हातमा चाहिँ काम हुने शक्ति दम हुँदासम्म, खुट्टामा पावर हुने जेलसम्म, हिँड्न सक्ने जेलसम्म, हात चल्ने जेलसम्म, गोडा चल्ने जेलसम्म काम गर्ने, काम गर्न नसक्दा बिरामी हुँदाखेरि त्यसको चाहिँ जवाफदेही कसले लिने? त्यो कुरा हामी त्यसैले यो कुरालाई हामीले जोडेका छौँ र मजदुर कल्याणकारी कोष ऐन खडा गरिएको छ फलेवास नगरपालिकाले भनेको छ। असङ्गठित मजदुरहरू जो बाटोमा काम गर्ने, जो ज्यामी सेकर्मी टकर्मी काममा काम गर्ने, असाध्य विपन्न छ, बाहिर जान सकेका छैन, एकदमै त्यही चाहिँ काम गरेर ल्याएर चाहिँ आफ्नो बिहान बेलुकीको गुजारा चलाएको छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्बोधन गरेर प्रोग्राम ल्याएका छौँ। कस्तो प्रोग्राम भने सुन्नुहोस्, 500 रुपियाँ चाहिँ हामीले राख्थ्यौँ नि महिनामा। उहाँले पनि परिश्रम गरेको काम महिनाभरिमा कति गर्नुहुन्छ त्यो पनि बचत गर्ने, 500 रुपियाँ त्यहाँ राख्ने। हामी लगानी कोषसँग सम्झौता गर्दैछौँ। अनि लगानी बोर्डसँग सम्झौता गरिसकेपछि त्योसँग गरिसकेपछि 60 वर्ष पुगेपछि उहाँको संयुक्त रूपमा जो जम्मा भएको चिज उहाँले पाउनुहुन्छ पेन्सनको जस्तो। अनि तपाईँको काम गर्न नसक्दाखेरि बसेर आनन्दले जीवन बिताउन सक्ने खालको सामाजिक जवाबदेहिताको काम जो बडो विपन्न हुनुहुन्छ त्यो नागरिकको निम्ति करिब अहिले 700 जना परिवारको लागि 700 परिवारको लागि हामीले घोषणा गर्दैछौँ। करिब तयारी पुरा भयो, व्यक्तिहरू छन् र करिब भइसक्नु भएको छ। अब हामीले एउटा सार्वजनिक कार्यक्रम गरेर त्यसलाई चाहिँ हरेक महिना 500 फलेवास नगरपालिका 500 सम्बन्धित व्यक्ति 1000 र त्यसको ब्याजसहितको चाहिँ कोषमा राखेर तपाईँको त्योभन्दा अगाडि पनि निक्ल पायो एउटा विभिन्न चाहिँ ऐन बनाएको छ। 60 वर्षको जब काम गर्न सक्नुहुन्न, खुट्टा चल्दैन, हात चल्दैन, त्यति बेला तपाईँको चाहिँ नि आफूले कमाइ गरेको, आफूले आय आर्जन गरेको चिज आनन्दसँग जीवन बिताउने व्यवस्थापन फलेवास नगरपालिकाले ती असङ्गठित मजदुरहरूको लागि गरेको छ। र सँगसँगै तपाईँको आफ्नो आय आर्जन बचाउनको निम्ति ती उत्पीडितहरू, ती चाहिँ नि आय आर्जन कम गरेका विपन्न नागरिकहरूको निम्ति हामीले महत्त्वपूर्ण प्रोग्राम लिएर आएका छौँ। हामीले आरनको सन्दर्भमा सबैलाई हेरेका छौँ। हामीले विपन्न नागरिकको निम्ति, विपन्न दलितको निम्ति समग्र हिसाबले हाम्रा चिजहरू तलतिर गएका छन्। चाहे तपाईँको चाहिँ नि एक वार्ड एक घरेलु औजार उद्योग भनेको छ। कार्यक्रमको अन्त्यतिर पनि छौँ। एउटा आरन मात्रै बेला त अब व्यावसायिक रूपमा समूह, यी सहकारी, त्यसमा सहकारीको माध्यममा चाहिँ 3वटा चाहिँ हाम्रा एक वार्ड एक घरेलु औजार जो पहिला हाम्रा चाहिँ उद्योगहरू थिए, कल कारखानाहरू थिए, घरमा बस्ने आरन काम गर्ने गरिन्थ्यो, त्यो आरन अब त्यसले व्यावसायिक त चल्दै अलि त्यसलाई नवीनता थपेर अलि चाहिँ विज्ञानसम्मत हिसाबले अलि चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ उपयोग गर्न सक्ने खालको प्रविधिसँग जोडेर एक वार्ड एक घरेलु औजार उद्योग हामीले लिएर आइरहेका छौँ। 3वटा तलका जनजीविकाको सन्दर्भमा सम्बोधन हुन्छ। त्यो लेभलमा हामीले जनतैतर्फ फर्केर विपन्न नागरिकतर्फ फर्केर हाम्रा प्रोग्रामहरू अगाडि बढिरहेका छन्। कार्यक्रमको अन्त्यमा छौँ हामी। तपाईँले अबको 2 वर्षमा, बाँकी रहेको 2 वर्षमा उच्च महत्त्वका साथ चाहिँ अघि बढाइरहनु भएको, गर्नै पर्ने यो कार्यकाल तपाईँको सम्पन्न भइन्जेलसम्म सक्नै पर्ने कामहरू उच्च महत्त्वका साथ केही दिएर अघि बढाउनु भएको छ? उच्च महत्त्वका साथ मैले भनिहालेँ 11वटा गाविस मिलेर बनेको जो नगरपालिका छ त्यसलाई सजिलैसँग तपाईँको आगमन बनाउने ती मुख्य मार्गहरू
समय मिल्यो भने त्यसलाई पिच गर्ने हामीले भनेका छौँ। एक दोस्रो पर्यटकीय हबलाई स्थापित गर्ने, तेस्रो जनताको जो आय आर्जन छ त्यो आय आर्जनलाई तपाईँको स्वाभाविक रूपमा व्यावसायिक मोडलमा मानिसहरूलाई काम गरेर जो फर्महरू भन्यौँ त्यसमा त्यही हो हाम्रो जीवन समृद्धिको आधार भन्ने। चौथो जो हामीले चाहिँ मजदुर कल्याणकारी कोष भन्यौँ त्यो कोष मार्फत जनताहरूले जो पहिला कमाउने खर्चनी थियो त्यसलाई बचत पनि गराउने, आफूको जीवनस्तर पनि सुधार्ने र तपाईँको एउटा सभ्यतामूलकको तपाईँको समाज निर्माण गर्ने। र पाँचौँ जो क्लिन फलेवास ग्रिन फलेवास भनेका छौँ त्यो एउटा सभ्यतासहितको हामी फलेवास नगरपालिका बनाउने। छैटौँ त्यो मैले छैटौँ भन्दा पनि त्यो प्रथममा जान्छ सेवा प्रवाह, मूलतः सेवा प्रवाह गुणस्तरीय बनाउने, प्रभावकारी बनाउने, ट्रान्सपेरेन्सी बनाउने, त्यो हिसाबले चाहिँ काम गर्ने। त्यो त पहिल्यैमा छ। यी चिज समग्र हेरेर नगरपालिका बनाउने र सबैभन्दा महत्त्वपूर्ण सातौँ कि यो चिज सरकार जो बनाएका छौँ फलेवास नगरपालिका 3 तहका सरकार छन्, सरकार जसरी हामीले चलाएका छौँ यसलाई निरन्तरता दिने। अरू नगरपालिकाहरूले पनि जस्तै सभा सञ्चालन यो कानुन निर्माण जति हामीलाई कानुन बनाएर गभर्न गर्ने भनेको छ कुनै पनि कानुन बाँकी नरहे, सबै कानुनहरू चाहिने कानुनहरू संविधानले दिएका थियो। करिब 50वटा हामीले ऐनहरू बनाएका छौँ, नियावलीहरू बनाएका छौँ। ती ऐन नियावली बाँकी रहेका चिजहरू बनाएर एउटा विधिसम्मत चल्ने कानुनबाट शासित नगरपालिका बनाएर सरकारको प्रत्याभूति जो एक ठाउँमा मात्रै राजपत्र निक्लन्छ 761 ठाउँमा निक्लन्छ त्यो एउटा सही हिसाबले तपाईँको चाहिँ नि काम भएको नगरपालिका कानुनबाट चलेको विधिमा चलेको जो सरकार बनाएको छौँ, सरकार साँच्चै स्थानीय सरकार चाहिन्छ भन्ने अनुभूति हामी नागरिकहरूलाई दिने तहमा बनाउनुपर्छ। त्यसको निम्ति लागिरहेका छौँ र सँगसँगै स्वाभाविक रूपमा कि अझै पनि के कठिन छ भने तपाईँले सोध्दै गर्दाखेरि जो स्रोत साधन अहिले बन्दै गरेका नगरपालिका जो राज्यको पुनर्संरचनाको बेलामा बने ती नगरपालिकाहरू इन्टरनल स्रोत छैन, गाह्रो छ। पहिला तपाईँको सामान्य चाहिँ मालपोत उठाउने गाविसहरूमा अहिले चाहिँ नगरपालिका आउँदै गर्दाखेरि एकैचोटि वृद्धि गर्न पनि भएको छैन, ठुलो पनि उठ्दैन। ती नगरपालिकाहरूको जनताको चाहना अनुसार चाहिँ नि जोड्नको निम्ति स्रोत साधनले कठिन भइरहेको छ। त्यसकारण हामीले त्यो स्रोत साधनमा अलि सङ्घ सरकारले अलि पर्सेन्टेज बाँड्दाखेरि विभाजन गर्दा वित्तीय स्रोतको विभाजन गर्दाखेरि अलि स्थानीय तहलाई प्राथमिकता दियो भने अलिक काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। समग्र रूपमा एउटा नगर जस्तो र सट्ट हिसाबमा बिस्तारै अगाडि बढेको देख्नुहुन्छ हामी। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई र सँगसँगै नगरपालिकाका महत्त्वपूर्ण कुराहरू गरेका कामहरू अनुभवहरू सुनाउने जो अवसर दिनुभयो तपाईँ र तपाईँको चाहिँ लोकप्रिय जनता टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी भर्सकै अहिले दसैँको चाहिँ सेरोफेरो भर्खरै मनाएका छौँ, तिहार आउँदैछ। दसैँ तिहार लगायतका चाडपर्वको सन्दर्भमा विगत जस्तो छैन, यो कोरोनासँग समायोजित हुने गरी त्यही हिसाबले चाडपर्व मनाउँ शुभकामना छ। धन्यवाद, नमस्कार, अभिवादन। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो पर्वत जिल्ला फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्मा। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हवस् त, धन्यवाद, नमस्ते।